दैवको लाठी सबै माथि, सताउने चिज त्यहाँ सेप हुन्छ भन्ने चाहिँ कुरा आउँदैन। त्यसले गर्दा हामी त सत्यौँ। अब के अरे 63 वर्षै होला। ब्रिटिस टाइममा पनि यस्तै थियो, भारत स्वतन्त्र भएर पनि यस्तै थियो। यस्तै हो, हामीलाई केही पर्वाह पनि छैन। जसकोमा केही पनि हुँदैन उसलाई केही कुराको पनि पर्वाह हुँदैन। जसको धन सम्पत्ति हुँदैन, बिल्डिङ हुँदैन, सुनचाँदी हिरामती हुँदैन, गाउँ बस्तीको जनताको बोरा मात्रै हुन्छ, भुसा मात्रै हुन्छ, कुकुर बराबर जस्तै हुन्छ, कुकुर सुत्ने बोरा, उसलाई पर्वाही हुँदैन। हामी दार्जिलिङ पहाडलाई पनि पर्वाही छैन। पर्वाह कसलाई हुन्छ? सुर्ता दिल्लीलाई, कलकत्तालाई, बम्बेलाई, त्यहाँ पुञ्जीपतिहरूलाई, नेताहरूलाई। हामी त होइन, यहाँ झिझाउनेहरू कराउनेहरू मात्रै, उनीहरूको हेला होचोको पात्र मात्रै हौ। उनीहरूले हामीले दबाएर राखेको, कुच्याएर राखेको, सताएर बसेको हामी त्यस्तो मान्छे हौ। दार्जिलिङ पहाडको न्याय नपाएको हामीलाई पर्वाही छैन। तापमान त अलिक छिटो बढोस् भन्छु, आज अलिक ज्यादा बढोस् भन्छु। किनभने भेट्छ दिल्लीले, भेट्छ कलकत्तालाई, हामीलाई अलिक ढिलो भेट्छ। छिटो बढोस्, बुझ्नुभयो नि। तर खासमा अघि मैले बढाएको त त्यति नै हो, टाइम हो। तर अब प्रार्थना गर्दा पनि हुँदैन, त बढ्दैन। अब यसो हिसाब सताएको अनुसारमा चाहिँ के बढोस्, छिटो ताप क्या बेसरी बढोस् भन्ने क्या। त्यसले गर्दा यो प्रकारको मैले ग्लोबल वार्मिङमाथि मैले छोटकरीमा बताइदिएको एउटा सिस्टम हो। र धरतीको आयु 1,49,980 वर्ष पुग्यो। यसले गर्दा तपाईँले बुझ्नुहोस्, धरतीको एउटा सृष्टि यस्तो हुन्छ। अब धरतीको उमेरै पुगेको 1,49,980 वर्ष र यसले गर्दा यो सिस्टम छ र बदली हुँदै जान्छ र सत्य झुकाउँछ। यो नानाभाती हो, यसलाई हामीले कसैले विरोध गर्नु सक्दैन। यसलाई कुनै प्रकारको रेमेडी पनि छैन। साइन्टिस्टकोमा कुनै प्रकारको वेपन हतियार पनि छैन, मेडिसिन पनि छैन, केही पनि छैन। र यसले गर्दा दार्जिलिङ पहाडलाई भन्दा चियाबारीलाई, फरेस्टलाई मैले सावधान गराएको र फरेस्ट विभागले पनि जङ्गलमा अब रुख रोप्दा फरेस्ट विभागले त्यो सुक्ने रुख रोप्नु हुँदैन, तिम्रो धुप्पी काम लाग्दैन, रिजर्भ फरेस्ट अलिक दिनमा नाङ्गो हुन्छ। किताबमा मात्रै के अरे, किताबमा मात्रै रिजर्भ फरेस्ट हुन्छ, रुख बिनाको हुन्छ। वाइल्ड लाइफ हुन्छ, जनावरै हुँदैन, अलिक दिनमा त्यस्तो हुन्छ वाइल्ड लाइफ। बाघ भालु बिनाको वाइल्ड लाइफ हुन्छ। यसले थामी नसक्नु भएर एउटा टेम्परेचर बढेर जाँदैछ। यसले गर्दा सावधान गराउनु गरेको हो। आज कि एउटा धर्म हो, कर्तव्य हो दार्जिलिङ पहाडलाई। गाउँ बस्तीको जनताले पनि गाउँमा आँपको बोटहरू रोप्ने, नेभारा रोप्ने, त्यस्तैहरू मैले अहिले जति पनि बरको रुख रोप्ने, जो चाहिँ शीतलको लागि गरम पर्छ, रोप्नु सक्दैन। मैले चाल पाएँ, अस्ति शनि ग्रह जानुभन्दा अगाडि अलिकति गरम बढेको, त्यति बेला साइन्टिस्ट अतालिएको। त्यति बेला साइन्टिस्ट शनि ग्रह गए पश्चात वात्तै बढ्यो 10 डिग्री सेल्सियस। र त्यसपछि म गोकमा गएको थिएँ। शनि ग्रह गइसकेपछि म गोकमा गएँ, खपी नसक्नु चाल पाएँ हो रहेछ भने। मैले पनि पत्याएको थिएन, म आफै भनेर आफै नपत्याउने चाहिँ म हो रहेछ भने। आमा डरलाग्दो गोक त। पहिला पनि म गरम महिनामा गएको हो, तर खपी नसक्नु गोकमा त पुलमा। यसले गर्दा म बुझ्नु गएको थिएँ। अहिले लालकोठीमा टेम्परेचर नाप्ने राखेको छु, हेर्दैछु म टेम्परेचर। अब गोजीमै बोक्ने भन्ने टेम्परेचर क्या, जहाँ गयो पनि नाप्ने। अब यो तपाईँहरूले पनि टी गार्डनमा पनि नाप्दै गर्दा हुन्छ। 2009देखि हेर्नु, 2009 2013मा चाल पाइहाल्नुहुन्छ। अहिले त ठिकै छ, 15 डिग्री मात्रै बढ्यो, 15 डिग्री सेल्सियस। अब 2009देखि अब कति, आज 2005, अब अलिकति रह्यो, त्यहाँदेखि 5 डिग्री बढ्छ, त्यहाँदेखि 2013मा अझै 5 डिग्री बढेर जान्छ। यसले गर्दा यहाँ मिरिकबाट पनि आउनु भएको रहेछ। अब चारैतिर अब तपाईँहरूले बुझ्नुहोस्, के रुख रोप्ने, वन विभाग होसियार गर्ने, फरेस्ट विभागले रुखहरू एकदमै दुध आउने, दुधिलोको रुख, नेभाराको रुख, नानाभाती, गाउँ बस्तीमा पनि त्यस्तै अल्टरनेटिभ प्लान्टेसन लाउने, सुक्ने कुरो नरोप्ने, कुन कुरो सुक्दैन त्यो कुरोहरू पनि रोप्ने, तुलफुलहरू पनि त्यस्तो, नभए त हुँदैन सर्भाइभल। यो प्रकारको भएर जान्छ। र यसले गर्दा सङ्गीतकार भनौँ, कलाकार भनौँ, साहित्यिकहरू, लेखकहरू जति पनि छन्, यिनीहरू सबै सावधान हुने। सावधान भरे सङ्गीत पनि सुक्यो भने नि त
यसले गर्दा सावधान, सबै सावधान, सबलाई भन्ने कि यो प्रकारको रुखपातहरू रोप्दै गर्ने, अलिकति भए पनि केही त हुन्छ छेकथुन भन्ने, पुरै त छेकथुन त हुन सक्दैन। र यसले गर्दा मैले आज यहाँ ब्रान्च कमिटी प्रेसिडेन्ट दीपक गुरुङलाई बताएका थिएँ, एउटा टक राखिदिउँ। म दिल्ली जानुलाई हतारिएको थिएँ, 2 तारिक 3 तारिक 4 तारिकको थियो कुरा। 4 तारिक दिल्लीमा के भने फाइनल सेटलमेन्ट। अब मैले भने त्यो भन्दा चाहिँ अब उनीहरूको चिफ मिनिस्टरकै सिङ्गापुरतिर जाने, उनीहरू त मिलेको छैन। र मैले भनिदिएको छु अब यो के भने फाइनल सेटलमेन्टको अर्थ काउन्सिलको म्याटर्स अल्टरनेटिभ जुन चाहिँ काउन्सिलको जुन चाहिँ छ पुरानो काउन्सिलको बदलीमा अर्को बनाऊ। त्यो भन्दा चाहिँ अब मैले टोटल एरियाज अफ दार्जिलिङ डिस्ट्रिक्ट बताएको हो, इन्टिग्रल पार्ट अफ दार्जिलिङ डिस्ट्रिक्ट। उनीहरूले भन्दैछ गोर्खा डोमिनेटेड एरिया भन्दैछ, गोर्खा डोमिनेटेड एरिया भन्दैछ, कलकत्तामा यो प्रकारको भयो। र मैले भने टोटल एरियाज अफ दार्जिलिङ डिस्ट्रिक्ट भनेको इन्टिग्रल पार्ट अफ दार्जिलिङ हुनुपर्छ, किनभने अप्ठ्यारो के भने मेरो स्ट्यान्ड दार्जिलिङलाई त्यसरी टुक्राउनु हुँदैन, गल्ती भएर जान्छ भने चाहिँ मेरो स्ट्यान्ड। र कुरा एडमेन्ट, अब ऊ पनि एडमेन्ट भएन, म पनि एडमेन्ट, आफ्नो स्ट्यान्डमा एडमेन्ट भएन। र कलकत्तामा अस्ति हामी जति पनि गएको थियौँ 14 जना एउटा डेलिगेसन लिएर, त्यहाँ कुरा राम्रै भयो। र चिफ मिनिस्टर बुद्धदेव अन बिहाफ अफ स्टेट गभर्मेन्टमा उहाँले आफ्नो स्ट्यान्डमा मतलब गोर्खा डोमिनेटेड एरिया दिनेमा उहाँ हुनुभयो। म भएँ, म टोटल एरिया दार्जिलिङ डिस्ट्रिक्टमा भएँ। र त्यहाँदेखि उता डुवर्सको एरिया कतिवटा गोर्खा डोमिनेटेड तिमीले दिन्छौ भने मेरो कुनै आपत्ति छैन भन्ने मेरो स्ट्यान्ड चाहिँ यो भएको छ कुरा। र बङ्गाल आफ्नो स्ट्यान्डमा ह्याप्पी, हामी हाम्रै स्ट्यान्डमा ह्याप्पी। अहिले पनि हाम्रो क्लेम के छ, टोटल एरिया चाहिँ दार्जिलिङ डिस्ट्रिक्टकै छ। उनीहरूको स्ट्यान्ड के छ, गोर्खा डोमिनेटेड एरिया भन्नेमा छ। उनीहरूले नानाभाती यहाँ डिएमलाई कोलाई बोलाएर उनीहरूले के मौजाहरू के कहाँ कहाँ गोर्खा छ त्यो सायद मगायो होला कलकत्तामा। र हामीले पनि तयारी पारेका छौँ अब दिल्लीमा अब फाइनल सेटलमेन्टको लागि। र फाइनल सेटलमेन्ट अब त्यो जो चाहिँ 6 सेड्युलको कुरा हो, राहरको कुरो, राई गुरुङ मगर छुट्टिने जति पनि छ छुट्टिएको हस्, बाहुन नेवारहरू मगरहरू जति पनि बाँकी छुट्टिएकोहरूलाई त्यो पनि तयारी हुँदैछ दिल्लीमा। तयारी उनीहरूलाई पनि एसटी सेड्युल ट्राइब स्ट्याटसमा हाल्नुलाई उनीहरूले पनि तयारी गर्दैछ। र अहिले हाम्रो छ कति भने टोटल लगाएर 10,34,927 पुग्दैछ डिस्ट्रिक्टमा। 10,34,927 टोटल डिस्ट्रिक्टमा ट्राइबल पपुलेसन चाहिँ उनीहरू चाहिँ 5 लाख जति मात्रै हुन्छ डिस्ट्रिक्टमा ट्राइबल। टोटल ट्राइबल लाउँदा 10,34,927 पुग्दैछ। 64% या 65% जस्तो पुग्दैछ। र यसले गर्दा डिस्ट्रिक्टभन्दा उनीहरू डराउँदैछ, ट्राइबल डोमिनेटेड एरिया नभनिदिनुहोस् भन्दैछ, खालि गोर्खा डोमिनेटेड भन्नु हुँदैछ। र यसले गर्दा अब यो 6 सेड्युलको कुरामा मैले तपाईँलाई बताएको हो, यो चाहिँ एउटा बाँच्नेको मान्छे एउटा 2-4 दिन भए पनि एउटा सर्भाइभलको कुरा हो। घामको ताप बढ्दै जान्छ, धरती तातो हुँदैछ, जना माथि हुँदै जान्छ, यहाँ बाँच्नु त पर्यो, केही त गर्नु पर्यो। यसले गर्दा अब हामी जति दिन अब यो सिस्टम छ यसको सँगसँगै हामी पनि सङ्घर्ष गरेर अघि बढ्नु पर्यो। यसले गर्दा अब के छ भने यसमा कुरा कस्तो भएको छ, कलकत्तामा पनि कि बाटो छोडिदिने, मैले भने चाहिँ बाटो छोडिदिन्छौ, तिमी तिम्रो स्ट्यान्डमा बस, म मेरो स्ट्यान्डमा बस्छु, अन्डर प्रोटेस्ट म हस्ताक्षर गरिदिएको हुन्छ भने नाउ फर्दर यु डु एज यु लाइक इट। अब तिमी जस्तो लाग्छ गर, म अन्डर प्रोटेस्टमा हस्ताक्षर गरिदिन्छु, तिमीले गर। कुरा सकिएको छ यसरी अन्डर प्रोटेस्ट। यसको फाइनल सेटलमेन्ट छिटो गर्नु। म एउटा लेखिदिएको छु, अन्डर प्रोटेस्टमा सिग्नेचर गरिदिएको हुन्छ, बाटो छोडिदिएको हुन्छ। अब आत्महत्या गरेर जस्तो हुन्छ अब यिनीहरू। अब हाम्रो डिमान्ड त जेन्युन गोर्खाल्यान्ड डिमान्ड गर्यो, आत्महत्या गर्ला जस्तो हुन्छ। दिल्ली कलकत्ताका नेताहरू झुन्डेला जस्तो गर्छ, सिलगढीको नेता कलकत्ताको नेता झुन्डेला जस्तो गर्छ। अब कुरा त जेन्युन हो नि त्यो। दार्जिलिङ डिस्ट्रिक्टले अब त्यो 10 लाख अहिले 16 लाख कति हुन्छ पपुलेसन, डिस्ट्रिक्टको पपुलेसन 16 लाख समथिङ हुन्छ, कति हजार। यसलाई एउटा स्टेटहुड बनाउँदा पनि खेर नजाने हो। 4-5 लाखमा मिजोरामहरू त नानाभाती छ, सिक्किमै 4-5 लाखमा त एउटा स्टेटहुड भएर चलिरहेको छ 16 लाखमा। र यसले गर्दा अब गोर्खाल्यान्ड भन्दा पनि उनीहरू होइन भन्छ। अब यो के हो, कता हो, अब यो
के होला समथिङ। अरूको लागि चाहिँ ठिकै छ, खै अब एनडिए सरकार आउँदा झारखण्ड भइगयो, कोनी उत्तराञ्चल भयो, कि हाम्रो लागि चाहिँ भारतको संविधानमा छैन, स्थान छैन। दार्जिलिङ पहाडको गोर्खाको भने दार्जिलिङ डिस्ट्रिक्टको लागि भारतको संविधानमा स्थान चाहिँ छैन। गोर्खालाई चाहिँ त अब सायद सादा पन्नामा कि नदेख्ने हिसाबले लेखेको छ होला, यिनीहरूलाई चाहिँ सताउनु भन्ने ब्याक पेजतिर। किनभने दार्जिलिङ डिस्ट्रिक्टले पनि सँगसँगै न्याय पाउनु पर्ने हो त। कारगिलबाट त डेड बडी त दार्जिलिङमा थुप्रै आएको त, अन्त त्यो डेड बडी त गन्ती गर्दैन त उनीहरूले त, दिल्लीकोले त। कलकत्ताले पनि डेड बडी गल्ती गर्दैन त, कलकत्तामा त डेड बडी आएन त कारगिलबाट त। हाम्रो त कारगिलबाट डेड बडीहरू थुप्रै आयो त। प्रथम महायुद्धमा पनि हाम्रो कति भयो डेड बडी, दोस्रो महायुद्धमा कति हो, मर्ने यहाँ कति भयो। अब यो के भयो, माथि के अरे 65 को युद्धमा कति भयो। अब यो चाइनासित एग्रेसन, चाइनाको एग्रेसनमा कति मर्यो, बङ्गलादेशको क्रिएसन भन्दा बङ्गलादेश बनाउँदा कति मर्यो। यत्तिकै मरिरहेको छ त, डेड बडी आइरहेको छ त दार्जिलिङ पहाडमा। तर के छ भने हाम्रो निधारमा चाहिँ के स्टेटहुड राज्य गोर्खाल्यान्ड चाहिँ के अरे भाबीले नलेखेको हो न, दिल्लीको कुभाबीले नलेखेको के हो। अब यसले गर्दा आन्दोलन अब नामाबियामा भयो, साउथ अफ्रिकाले 57 सम्म सताएर नामाबिया कन्ट्री भयो। इथियोपिया र के अरे लिबियाले इन्टरनेसनल कोर्टमा केस फाइल गरिदिँदा नामाबिया कन्ट्री भयो। र त्यहाँ पनि के भयो भने नामाबियामा पनि के भयो भने 300 एकड़ जमिन, 300 स्क्वायर माइल, 300 एकड़ जमिनको पार्टमा टेरिटोरियल झगडा भयो। लास्टमा गएर फैसला गरिदियो, इन्टेग्रल पार्ट अफ के भन्यो नामाबिया भनेर इन्टरनेसनल कोर्ट अफ जस्टिसले भर्डिक्ट दियो, जजमेन्ट दिएको थियो। नामाबिया भइसके पश्चात पनि के भयो, टेरिटोरियल झगडा भएको थियो। यसले गर्दा काउन्सिल भइसके पश्चात पनि हाम्रो जुन 62 भइसक्यो टेरिटोरियल झगडा चाहिँ रहन्छ। यसले गर्दा टोटल एरिया चाहिँ दार्जिलिङ डिस्ट्रिक्ट, इन्टेग्रल पार्ट अफ दार्जिलिङ डिस्ट्रिक्ट भनेको अर्थ चाहिँ त्यो हो। हाम्रो क्लेम रहन्छ, तिमीहरूको इच्छा के छ, बङ्गालको इच्छा छ तिमीहरूको दिल्लीको इच्छा पुरा होस्, तिमीहरूकै चाहिँ होस्, कलकत्ताको चाहिँ होस्, बङ्गालको चाहिँ होस्, दिल्लीको चाहिँ होस्। अब भन्नुपर्ने मैले यसरी नै हो उनीहरूको, तिमीहरूको इच्छा के छ गर, के छ कलम चलाउनु छ चलाऊ, छोडिदिएको मैले अन्डर प्रोटेस्ट। हामी आफ्नो बाटोमा हिँड्छौँ। 6 सेड्युल ठिकै छ, तिमीहरूले एडमिट गरेको छ, 6 सेड्युलमा के छ, खुद्रा खाद्री के छ अलिअलि दिइहाल, हामी चित्त बुझाउँछौँ। हामी तिमीलाई त्यति सताउँदैनौँ, तिमीलाई सताउने चाहिँ आउँदैछ। फेरि म त्यति सताउँदिनँ, तिमीलाई सताउने चाहिँ आउँदैछ, तिमी स्केप हुनु पाउँदैनौ। त्यसले गर्दा हामी पनि के छ भने चित्त बुझाउनु पर्छ, चित्त बुझाउनु पर्छ, जे जस्तो छ ठिकै छ। के भने एकदमै हामीले जे न्याय पाएन भनेर एकदमै टिस्टा खोलामा गएर हाम फाल्ने कुरा पनि आएन, डोरी लिएर झुन्डिने नेवारको रूपमा झुन्डिने कुरा पनि आएन। अब के भने यस्तो प्रकारको अब छ अवस्था। र अब ब्ल्याङब्लुङ आन्दोलन गरिदिउँ हो, यहाँ के अरे दुईटै मिलेर यहाँ के अरे फोर्स पठाएको हुन्छ। सेन्ट्रल गभर्मेन्ट, भारतको केन्द्रीय सरकार र बङ्गाल सरकारले दुईटैले मिलेर फोर्स पठाउँछ दार्जिलिङमा। एउटैसित हुँदा हामी जुट्छौँ, फोर्स नपठाउ त दिल्लीले, हामी जुट्छौँ, मालदासम्मै पुग्छौँ हामी। तर के दुईवटा आएर हाम्रो धुलाइ गरेको हुन्छ, दुईवटाले, एउटाले होइन नि, दुईटा मिलेर धुलाइ गरेको हुन्छ दार्जिलिङ पहाडलाई। अब एक संज्ञा दिएको हुन्छ के भनेर, आतंकवादी, टेरोरिस्ट अरे नानावादी के भन्ने एउटा संज्ञा दिएर के दिएर दार्जिलिङ पहाडको धुलाइ गरेको हुन्छ। र यहाँ फेरि इनोसेन्ट पिपलहरू, निर्दोष जनताको मृत्यु भएको हुन्छ, घटनामा त्यहाँबाट गोली लागेको हुन्छ, मरेको हुन्छ। आन्दोलन छोड्नु केही पनि छैन, आन्दोलन छोडिदिनु पहाडमा केही पनि छैन, केही पनि छैन। तर के छ भने यो सबै हेरेर लाँदा एउटा इन्भाइरोमेन्ट, ग्लोबल वार्मिङ, एउटा सृष्टिको एउटा सिस्टम, नाना भाँति हेरेर ल्याउँदा चाहिँ अलिक हामी धैर्य नै हुनुपर्छ, अलिक बुझकी भएर अघि बढ्नुपर्छ, बुझकी, मूर्ख भएर होइन।
मूर्ख भएर होइन, अलिक बुझकी भएर। र टी गार्डनको यहाँ म्यानेजरहरू हुनुहुन्छ, तपाईँहरू जति मालिक वर्गहरू हुनुहुन्छ, तपाईँहरूले पनि अलिकति हात खकुलो राखिदिने, माया दया अलिक ज्यादा गर्ने। आयु धेर छैन टी गार्डनको, यसले गर्दा माग्नेले पनि छिटो माग्ने, दिनेले पनि छिटो दिने। अलिक हात खकुलो राखेर 2 रुपियाँ 8 आना दिएर त त्यो के भने चित्रगुप्तको खातामा त लेखिँदैन। अलिक धेर दिनेको पो लेख्छ त, अलिक धेर दिनेको चाहिँ लेखिदिएको हुन्छ धर्म काँटामा। क्या अलिक धेर दियो भने चाहिँ अलिकति उनीहरूको पनि बाटो हो, उता जाने कहाँ जाने कता जाने बाटो बन्छ। मालिक वर्गको भरे बिगेर भाले मुङ्रो भएर आउँछ नि मालिक वर्गहरू, छेपारा भएर झुसुले किरा। अब के अरे टी गार्डन के अरे पतबुङको टी गार्डनको मालिक झुसुले किरा, कोनीको बाख्रा हो त्यो। र यति बेला कर्म गर्ने बेला यति बेला हो, माया दया धर्म कर्म गर्ने बेला यति बेला हो। पिरियड इज सर्ट पिरियड छ, यसले गर्दा मालिकलाई पनि बताइदिने कलकत्तामा कि छिटो धर्म गर भनेर। त्यो 2 रुपियाँ 8 आना बढाएर हुँदैन, अलिक ज्यादै बढाएर धर्म गरिहाल। किन चियाको बुट्टा त सुक्दैछ, मैले भन्दैछु। मैले भनेपछि अब त्यो चियाको बुट्टा सुकेपछि मालिक पनि सुक्छ, म्यानेजरहरू अर्कोपट्टि जाइहाल्छ, कता कता लागिहाल्छ। म्यानेजरलाई सुर्ता छैन, यसले गर्दा हामीलाई पनि यहाँ सुर्ता छ। अब के गर्ने अल्टरनेटिभ? चियाको बुट्टा रोपे पश्चात भोलिपल्ट मालिक त हुँदैन, त्यहाँ चाहिँ के गर्ने त? चियाबारीमा त फरेस्ट, अब फरेस्ट विभागले के गर्ने? रिजर्भ फरेस्ट वाइल्ड ल्यान्डमा के गर्ने? सिन्कोनामा के गर्ने? यो सबै अहिलेदेखि नै हामीले सोच्न पर्छ। र आज मैले तपाईँलाई बताएको ग्लोबल वार्मिङ, तापमान मतलब तापक्रम बढेको जुन चाहिँ मैले बताएको कारण यो बताउन नितान्त आवश्यक थियो र यसैको लागि गरेको हो। तपाईँहरूले आफै एनालाइसिस भन्छ, एउटा सोच्नुहोस्, मनन गर्नुहोस्, थिङ्क गर्नुहोस् के भने दार्जिलिङ पहाडलाई, मधेसलाई कसरी त जति पनि अब यहाँ कालिम्पोङमा भएको जतिवटा कुना जलजग्गा छ, गोरुबथान छ, चारैतिर छ कुना कुनामा, त्यहाँ त्यो कुन प्रकारको रुखहरू तुलफुलहरू रोप्ने। खरसाङतिर गरम एरिया छ, गरम मिरिकतिर पनि गरम एरिया, त्यो ठाउँमा कुन प्रकारको तुलफुल लगाउने अहिलेदेखि नै बादमा साह्रो पर्छ। त्यति बेला अतालिनु हुँदैन, हामी त्यति बेला अतालिनु हुँदैन, किनभने यो झुटा कुरा होइन। तापमान बढेको, तातो बढ्यो भन्ने कुरा चाहिँ झुटा होइन, यो सत्य कुरा हो र अत्तालिएको कुरा। र मैले पनि जुन चाहिँ बताएको छु साल वाइज इयर वाइज बताउँदैछु, त्यो तपाईँहरूले गर्नुहोस्। अब हेर्दा त होइन जस्तो हुन्छ, तर तपाईँहरूले गर्नुहोस् कि सावधान होस्, अलर्ट हुनुहोस्, अघिबाटै एउटा सतर्क हुनुपर्छ र यसरी नै हामीले चल्नुपर्छ। र अब यहाँ तपाईँहरूलाई मैले त अब कसरी बताउने? अब धरतीको आयु पनि बताइदिए र यस्तो हाम्रो इच्छा, मान्छेको इच्छा चाहिँ कस्तो भने कहिले पनि नसकिने इच्छा। मान्छेको मन यस्तो प्रकारको कि धन कमाकै हुने, लखपति भएपछि करोडपति, करोडपति अरबपति हुने, त्यो इच्छा कहिले पनि नसकिने, सकिँदैन। यो के भने सांसारिक कुरा हो। यो मान्छेको मनभित्र 2 किसिमको आत्मा हुन्छ, एउटा सांसारिक आत्मा, एउटा चाहिँ पक्का रियल आत्मा। 2 किसिमको आत्मा हुन्छ, एउटा सांसारिक आत्मा 2-3 वर्षदेखि पलाएको हुन्छ सांसारिक आत्मा। एउटा चाहिँ हाम्रो आमाको गर्भमा 3 महिनादेखि एउटा आत्मा आएको हुन्छ। 3 महिनामा आमाको गर्भमा एउटा आत्मा आएको हुन्छ, त्यो चाहिँ 3 महिनामा ईश्वरीय आत्मा। त्यहाँदेखि फेरि 2-3 वर्ष पुग्यो, 2.5 वर्ष कति पुगेपछि त्यो सांसारिक आत्मा घुसेको हुन्छ। जति वर्ष उति त्यो आत्मा बढ्दै जान्छ, सांसारिक आत्मा। बाबु चिन्ने, आमा चिन्ने, कुखुराको भाले चिन्ने, कुनै बाख्रा चिन्ने हुँदै जान्छ। त्यहाँ अलिक दिनदेखि माया मिठाई खोज्ने हुन्छ, चक्लेट खोज्ने, अब सांसारिक आत्मा। अलिक दिनमा डल्लो मुराई, त्यहाँदेखि गुनी के, अब त्यहाँदेखि लुगाफाटा जुत्ता, अब त्यहाँदेखि अब सांसारिक आत्मा। यसले गर्दा 2 प्रकारका आत्माहरू हुन्छ। र लास्टमा गएर मान्छे जब जान्छ, चोला उठ्छ, त्यति बेला त्यो पहिलो आत्मा गर्भमा आएको, आमाको गर्भमा आएको 3 महिनामा आएको आत्मा चाहिँ के भने पहिल्यै गएको हुन्छ। पहिल्यै त्यो आत्मालाई रोकटोक छैन। त्यो आत्मालाई त्यो चाहिँ के भने त्यो अर्कै आत्मा हो, त्यो वापस गएको हुन्छ। र मूल हंस गयो भनेको हुन्छ। मूल हंस भनेको चाहिँ पहिलोको आत्मा र घिटघिटी मात्रै रहेको हुन्छ, घिटघिटी। यसले गर्दा त्यो आत्मा अब दोस्रोमा के आयो? अर्को आत्मा, सांसारिक आत्मा। र लास्टमा गएर सांसारिक आत्मा नै कुलपित्र भएर बसेको हुन्छ। र देवी देवताहरू पनि सबै कुलपित्र भएर बसेको हुन्छ।
विष्णु भगवानको आत्मा, त्यो रियल आत्मा वापस गएको हुन्छ, सांसारिक आत्मा बसेको हुन्छ। रामको पनि, बुद्धको पनि, शिवको, सबको जति पनि छ अवतारीहरूको आत्मा, ईश्वरीय आत्मा फर्केर गएको हुन्छ र उनीहरूको सांसारिक आत्मा बसिदिएको हुन्छ र त्यसैले हामीले त्यसको पूजा गरेका हुन्छौँ। एउटा घरमा कुलपितृको पूजा हुन्छ, गुम्बामा पनि पूजा हुन्छ, मन्दिरमा पूजा, केमा पूजा, नानाभाती सांसारिक आत्माको पूजा। सांसारिक र त्यो ओरिजिनल आत्मा चाहिँ गइसकेको हुन्छ र यसले गर्दा शिलाढुङ्गा भएको देवी देवताहरू चाहिँ त्यो चाहिँ होइन, फेरि सांसारिक आत्मा होइन। ओडारमा भएको जति पनि रुखपातमा भएको, खोला नालामा भएको देवी देवता चाहिँ सांसारिक आत्मा होइन। हामीले बनाएर राखेको, नक्सा बनाएको, नानाभाती के छ, धुप बालेको, आरती गरेको सांसारिक आत्माहरू, ईश्वरीय होस् कि मान्छेको होस् कि जेसुकै होस्, त्यो सांसारिक आत्मा त्यसरी बसेको हुन्छ र यसले गर्दा अब हामीले यो सांसारिक आत्मा मान्छेको अब अहिले हामीले के चाहियो भने ईश्वरीय आत्मालाई केही पनि चाहिएन। ईश्वरीय आत्मा जुन चाहिँ छ त्यसलाई केही पनि चाहँदैन र जति पनि हामीले डिमान्ड गर्छौँ, पोलिटिकल डिमान्ड, नानाभाती हामी आवाज उठाउँछौँ, नानाभाती के गर्छौँ, अहिले लडाइँ झगडा जति पनि हुँदैछ, बम पड्किँदैछ, के हुँदैछ, त्यो सबै सांसारिक आत्माले गराएको सांसारिक आत्मा। त्यसले गर्दा यो सांसारिक आत्मा चाहिँ के हुन्छ र भूत प्रेत हुने पनि यही सांसारिक आत्मा हो, तर्साउने पनि यही सांसारिक आत्मा हो, नानाभाती हुने, रुई कराई हिँड्ने पनि यही सांसारिक आत्मा हो। त्यसले गर्दा दुईटा स्टेजमा हुन्छ। मरेपछि एउटा पहिल्यै चाहिँ गएको हुन्छ एउटा आत्मा, मूल हंस, त्यो चाहिँ ओरिजिनल आत्मा। त्यहाँदेखि संसारमा जति पनि उब्जिएको आत्मा, आँखाले देख्दै गयो, कानले सुन्दै गयो, जिब्रोले टेस्ट गर्दै गयो, त्यो इच्छा बढ्दै गयो, आकांक्षा बढ्दै गयो, लोभ बढ्दै गयो, रिस राग बढ्यो, नानाभाती भयो, त्यो सांसारिक आत्मा त्यो बढ्दै बढ्दै जान्छ, बढ्दै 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 गएको हुन्छ। त्यसले गर्दा त्यसलाई कन्ट्रोल गर्नुको लागि, त्यसलाई चेक दिनुको लागि नै एउटा के भने भगवानहरू अवतार लिएर आएको। भगवानहरू अवतार के अरे भने धर्मनाश हुन्छ, यहाँ लथालिङ्गै हुन्छ, डिसिप्लिन हराउँछ, काटमार हुन्छ, मारामार हुन्छ, नानाभाती हुन्छ भनेर नै भगवानहरू एउटा अवतार लिएर आएको हुन्छ। चाहे कि क्रिस्चियनमा भन्नुहोस्, मुसलमानमा भन्नुहोस्, फारसीमा, सिखमा, हिन्दूमा, कुनै बुद्धिस्टमा, कुनैमा पनि अवतारी भएर आएको हुन्छ एउटा डिसिप्लिन मेन्टेन गर्नुको लागि। नत्र भने सखाप हुन्छ, मान्छेको एउटा यस्तो प्रकारको एउटा इन्स्टिङ, एउटा प्रवृत्ति भनिन्छ, इन्स्टिङ, एउटा मान्छेको इच्छा यस्तो प्रकारको हुन्छ। र यसले गर्दा अहिले हामीले 6 सेड्युल भन्यो, पोलिटिकल डिमान्ड, त्यो पनि त्यस्तै प्रकारको हो, एउटा सांसारिक कुरा हो, सांसारिक डिमान्ड हो, ईश्वरीय होइन। बेला बेलामा भजन कीर्तन गरेको त्यो चाहिँ के हो, ईश्वरीय हो, त्यो अर्कै लाइनको हो, अर्कै बाटो हो। र यहाँ हामीले जुन चाहिँ गर्छौँ, यहाँ नारा आवाज उठाउँछौँ, पोलिटिकल अर्कोले दबाएको आवाज विरोध गर्छौँ, नानाभाती। त्यो महाभारतको युद्धमा पनि कौरव र पाण्डवको झगडा भएको थियो, एउटा पोलिटिकल वार हो, झगडा भएको थियो, दाजुभाइको बिचमा झगडा, कौरवले अत्याचार गर्दा पाण्डवले गरेको थियो, कृष्ण भगवान उतापट्टि लागेको थियो, केमा पाण्डवपट्टि लागेको थियो, रावणले अत्याचार गर्दाखेरि राम गएको थियो, राम जन्म भएको थियो। फेरि देवतालाई अरू राक्षसहरूले, महिषासुरले अत्याचार गर्दाखेरि दुर्गा भवानी आएको थियो, दुर्गा भवानी 18वटा हातहरू। यो नानाभाती यस्तो छ। अब यो देवी देवताहरू हामी सबै, तपाईँ हामी सबैलाई चाहिन्छ। र अहिले जति पनि हामी यहाँ दार्जिलिङ पहाडमा जनजातिहरू छौँ, अरू जातहरू पनि छौँ, माइनोरिटीमा छौँ, प्राय सबैकोमा ईश्वरीय आत्मा छ। र जनजाति भन्दामा हामी भिन्दै हो भन्ने कुरा आएन, अरूलाई हेला होचो गर्ने कुरा पनि आएन। सबैलाई नै चिन्नु पर्यो, सबैलाई नै। उसकोमा पनि व्यवस्था छ, माइनोरिटीकोमा प्रब्लम छ, उनीहरूकोमा पनि अप्ठ्यारोपन छ, के नानाभाती छ, र हाम्रोमा पनि छ। यसले गर्दा नङ्ग्रा मासु भएर नै बाँच्न पर्छ। र 6 सेड्युलको म्याटर मैले तपाईँहरूले बताइदिएँ। अब दिल्लीले जे गर्छ गरून्, कलकत्ताले जे गर्छ गरून्, मैले अन्डर प्रोटेस्ट छोडिदिएको छु भन्दा हुन्छ। खरसाङलाई, कालिम्पोङलाई अन्डर प्रोटेस्ट, डु एज यु लाइक इट, तिमीले जे गर्छौ गर, किन तिम्रोमा त छँदै त छैन, तिम्रोमा छातीभित्र छँदै त छैन, तिम्रोमा
दिने मान्छे त दाता त हरिश्चन्द्र थियो, जसले आफ्नो सब कुछ दिने चाहिँ हरिश्चन्द्र हो नि त। राजा हिन्दुस्तानकै त हरिश्चन्द्र, सबै दिने। बलि राजा भन्ने पनि हिन्दुस्तानमै थियो त, दिने। दिँदै नदिनेलाई चाहिँ के राजा भन्नु त? किच्चक त हो नि, सताउने उ गर्ने किच्चक चाहिँ के? दिँदै नदिने चाहिँ किच्चक हो। अर्काको खोज्ने, खम्बुवान खोज्ने, लिम्बुवान खोज्ने, सबै खसुवान सबै खोसेर लाने चाहिँ किच्चक हो। यसले गर्दा अब उनीहरूलाई भन्नु भएन, अब उनीहरू ठुलो मान्छे, हामी सानो मान्छे। अब संविधान उनीहरूकै उमा छ, कानुन उनीहरूकै हातमा छ, हामी छैनौँ। हामी त त्यसै मात्रै हो, फाल्तु मान्छे जस्तो मात्रै हो। यसले गर्दा तपाईँहरूले चित्त बुझाउनु पर्छ। अन्डर प्रोटेस्ट, डु एज यु लाइक इट। तिमीहरूले 6 सेड्युलभित्र म अन्डर प्रोटेस्ट हस्ताक्षर गरिदिएको हुन्छु, होइन भन्दै एकजनालाई इम्पावर गरिदिएको हुन्छु। दार्जिलिङबाट तिमीले गएर हस्ताक्षर गरेर आउँदा भने पनि हुन्छ। उनीहरूकोमा छँदै छैन, हेर्दै नै छैन, दिने नै छैन। यो के कठोर भन्ने शब्द हुन्छ, यिनीहरूकोमा छैन। संविधानमा चाहिँ छ, प्रशस्तै छ दिने, तर यिनीहरूको हृदयमा छैन। यसले गर्दा र हामीले ज्यादै सताएर पनि केही फाइदा छैन, किनभने हामी आफ्नो बाटोमा लाग्नुपर्छ। अल्मलिनु हुँदैन यिनीहरूसित बाजेर। किच्चकसित बाजेर कहिले राम्रो हुन्थ्यो? राम्रोसित मान्छेसित बाज्दा चाहिँ झगडा मिल्छ, नराम्रोसित बाज्दा त समय नष्ट हुन्छ, हाम्रो समय नष्ट। यसले गर्दा बरु लाबरको रुख त्यो रुखहरू रोप्नु पर्नुपर्छ, पानी अमला के हो, यिनीहरूसित बाजेर समय नष्ट मात्रै हुन्छ। यसले गर्दा अन्डर प्रोटेस्ट 6 सेड्युल त्यो मैले राखिदिएको राजनीतिक टेक हो। अब सेपरेट स्टेट अफ गोर्खाल्यान्ड खास दिनुपर्ने उनीहरूले नै त्यो हाम्रो टेक छँदैछ, गोर्खाल्यान्डको टेक पनि गएको छैन। जब भारतकोहरू त्यो जातिहरूले पाउँछ, स्टेटहुड पाउँछ भने बिहारीले बिहार पाउँछ, बङ्गालीले बङ्गाल पाउँछ, आसामीले आसाम पाउँछ भने हाम्रो पनि हक लाग्छ, हाम्रो पनि हक लाग्छ गोर्खाल्यान्ड माग्ने। यति नदिएको मात्र हो, हाम्रो डिमान्ड त्यत्तिकै बसेको हुन्छ, सेपरेटिस्ट गोर्खाल्यान्ड। त्यो डिमान्ड कहिले पनि के भने अन्त हुँदैन सेपरेटिस्ट गोर्खाल्यान्डको। र सेपरेटिस्ट गोर्खाल्यान्ड अरूले बोल्नु सक्दैन दार्जिलिङ पहाडमा, कुनै पनि पार्टीले। हरियो झन्डाको हो, हरियो झन्डाको त्यो डिमान्ड हो। चाहे हामीले गोर्खाल्यान्ड ल्याउँ या नल्याउँ हाम्रो खुसी, गोर्खाल्यान्ड ल्याउँ या नल्याउँ हाम्रो खुसी। गोर्खालीको पहिला कम्युनिस्ट पार्टीको थियो, नेपाल भुटान सिक्किम र दार्जिलिङलाई मिसाएर गोर्खास्तान बनाउने, ल्याऊ पिडिएफले ल्याउ गोर्खास्तान, नेपाल भुटान सिक्किम दार्जिलिङलाई हामी एक्लो सघाउँछौँ। हामी विरोध गर्छौँ, तिनीहरूको डिमान्ड छ। त्यहाँदेखि पछि स्वायत्त शासन भन्ने थियो यिनीहरूको, स्वायत्त शासन। गोर्खाली पनि स्वायत्त शासन, कङ्ग्रेस पनि स्वायत्त शासन। यहाँ डाक्टर जेस दाई हुनुहुन्छ, गोर्खाली पनि कङ्ग्रेस पनि कम्युनिस्ट स्वायत्त शासन। ल्याउ स्वायत्त शासन, के छ अहिलेसम्म त 0 छ त। गोर्खास्तान पनि 0, स्वायत्त शासन पनि 0। हामीले त ल्यायौँ त, हामीले ल्याएर पनि 16 वर्ष चलाइदिउँ त। अब अर्को पनि पो गर्दैछौँ, हामीले त अर्को पनि ल्यायौँ त। मुखले मात्रै भनेन, हामीले अर्को पनि ल्यायौँ। र तिमीहरूले आफ्नो डिमान्ड गर स्वायत्त शासन के छ यहाँ। हामीलाई हाम्रो भाँजो नहाल, हामीलाई केही शब्द भन्ने कुरा पनि छैन। गोर्खाल्यान्ड हामी ल्याउँ कि नल्याउँ हाम्रो गाउँ। तिमीहरूलाई के को खसखस भन्ने एउटा शब्द छ। गोर्खाल्यान्ड ल्याउनु हाम्रो ड्युटी हो, नल्याउनु नि हाम्रो। अब त्यो 6 सेड्युलहरू नाना भाँती के हो भने अब हामीले बाटोमा लाँदैछौँ। अब कलकत्ताको व्यवहार, दिल्लीको एटिच्युड, कलकत्ताको एटिच्युड हेरेर हामी अघि बढेको। लाटा जस्तो अघि बढ्नु हुँदैन। लो तिमीहरूले आन्दोलन गरेर त कतिको रहेछौ बाउको छोरा, हामी त बाउको छोरा भनेर प्रुभ गरिदिएको, प्रुभ गरेको। अहिले पनि प्रुभ गर्न सक्छौँ। दार्जिलिङ पहाडमा हरियो झन्डाले इतिहास जन्माइसकेको हो, गद्दार गरेको होइन दार्जिलिङ पहाडलाई। यति हो दिल्ली र कलकत्ता चाहिँ के हो, एउटा एटिच्युड उनीहरूको एउटा राम्रो नहुँदा मात्रै दार्जिलिङ पहाडमा एउटा सेपरेट गोर्खाल्यान्ड नपाएको, हामीले पुरा फुल फ्लेजेड स्टेटहुड लिन नसकेको यो हो। पृथ्वीनारायण शाहले पनि त काठमाडौँ भ्याली त एकपल्टमा नसकेको त 2 पल्ट लाग्यो त, सेकेन्ड टाइममा मात्रै कालो पारे मारिएको त। पृथ्वीनारायण शाहलाई पनि काठमाडौँ भ्याली आक्रमण गर्दा 2 पल्ट लाग्यो, सकेन। एकपल्टमा भाग्नु पर्यो त, सकेन। त्यति बेला भाग्दा नि मैले भन्दाखेरि 5 सेरको के खाएको, कोदोको के अरे ढेँडो खाएको पृथ्वीनारायण शाह त्यति बेला हो। लुक्दा 5 सेरकोले पनि नअगाउने चाहिँ पृथ्वीनारायण शाह कोदोको ढेँडो अन्डरग्राउन्ड जाँदा।
सेकेन्ड टाइम एट्याक गरेको, सेकेन्ड टाइममा चाहिँ को मारिएको? कालु पाँडे। यसले दामोदर पाँडेको कथा, कालु पाँडेको कथाहरू हामीले बिर्सिनु हुँदैन। अब यहाँ त पाँडे त भन्दैन, पाण्डे भएको छ के भएको छ। अब पाँडे चाहिँ 6 सेड्युलमा आउँछ, पाण्डे चाहिँ आउँदैन जस्तो छ। पाँडे चाहिँ पक्का 6 सेड्युल हो। त्यसले गर्दा अब यस्तो कथाहरू छ। अब हिटलरले चाहिँ विश्व जित्छु भनेको, हिटलरले संसारै जित्छु भने अब के हो, कता हो? अब संसारै जित्छु भने अब संसारै अब विश्वले नै जित्छु भने उसले जितेन। तर यति हो के भयो, एउटा संसारमा एउटा कुरो च्यालेन्ज, चुनौती, एउटा हिस्ट्री जन्मायो। सेकेन्ड वर्ल्ड वार हिस्ट्री जन्माइदियो उसले। संसार जितेन तर इतिहास जन्माइदियो। र त्यसमा हिटलरले त्यो आवाज गर्दा पनि के भयो, अमेरिका ब्याक भयो। र जुन चाहिँ एउटा इम्पेरियलिजम भन्छ, एउटा साम्राज्यवादीको एउटा क्यारेक्टर थियो, एउटा भूत सवार थियो अङ्ग्रेजमा, त्यो हटेर गयो। त्यो हटाइदिने को हिटलर। साम्राज्यवादको एउटा भूत सवार चाहिँ खत्तम पारिदिने को हिटलर। हिटलरले विश्वलाई जितेन, आक्रमण गरेन, तर उसको भूत सवार सारा संसारलाई, भारतलाई चारैतिर, इन्डोनेसिया, लाओस, कम्बोडिया सबलाई चारैतिर गर्ने भूत सवार, एउटा साम्राज्यवादको भूत सवार खत्तम पारिदिने को हो हिटलर। त्यसैपछि चाहिँ 1948 मा युनिभर्सल डिक्लेरेसन ह्युमन राइट जन्मियो। त्यस पश्चात बल्ल जस्टिस भन्ने जन्मियो, सानो सानो कन्ट्री जन्मियो, बल्ल दया जन्मियो, दया माया भन्ने सब। नत्र भने सबै A to Z कसको अधीनमा थियो? अङ्ग्रेजकोमा थियो, अङ्ग्रेजको मुठीमा थियो। अङ्ग्रेज नगएको भए आज के भारतमा हुन्थ्यो के त? अङ्ग्रेज चाहिँ हिटलरले चाहिँ कथनकाल त्यो दोस्रो महायुद्धमा चाहिँ विश्व आक्रमण गर्छु, विश्वलाई जित्छु न भनेर च्यालेन्ज नगरेको भए आज हिन्दुस्तान अङ्ग्रेजको हातमा हुन्थ्यो। जुझेर अङ्ग्रेजसित लडाइँ गरेर नसक्ने। महात्मा गान्धीको भोक हडतालले काम नगर्ने खालको त अङ्ग्रेजलाई कहिले भोक हडतालले काम गर्न? अब हामीले भोक हडताल गरेर बङ्गाल र दिल्लीले कामै गर्दैन। उनीहरू त्यस्तो प्रकारको पावर हो। अब महात्मा गान्धीले कस्तो कस्तो पोलिसी लियो? अब भोक हडतालको नाना भाँती, अब लडेर सक्दै त सक्दैन यिनीहरू त भनेर भोक हडतालहरू, नाना भाँतीहरू, दण्डी मार्चहरू, नाना भाँती चिठी गरायो त्यो जनतालाई जग्गा। तर अब हिटलरले जी दोस्रो महायुद्धमा त्यो रोल नगरेको भए विश्वलाई म जित्छु, सबैलाई म जितेर छोड्छु नभनेको भए साम्राज्यवादको भूत सवार अङ्ग्रेजको एउटा गिरीबाट जाने थिएन र आज विश्वमा मसिनो कन्ट्रीहरू जन्मिने थिएन। र यसले गर्दा एउटा इच्छा हो, एउटा कारण हुन्छ। त्यसै जन्मिएको होइन हिटलर, ऐतिहासिक मान्छे हो। उसले विश्वलाई जितेन, नानावादी गर्यो, के छ उसलाई पश्चिमको कन्ट्रीले देख्नै मान्दैन अब हिटलरलाई। तर उसले डरलाग्दो भूमिका निभाएर गयो। त्यसैको प्रतिफल, त्यसको नतिजा, परिणाम चाहिँ विश्वमा मसिनो कन्ट्रीहरू जन्मियो र आज मसिनो कन्ट्रीहरूको के भयो? मुक्ति पायो, अङ्ग्रेजको हातबाट मुक्ति पायो, सबले पायो ड्यू टु हिटलरले गर्दा। यस्तो प्रकारको इतिहास हुन्छ। अब दार्जिलिङमा अब मैले कराएँ सेपरेटिस्ट गोर्खाल्यान्ड 5 अप्रिल 1980 सालको दिनमा। त्यस पश्चात त यहाँ अलिकति खुल्दो ल्याउन थाल्यो, नत्र भने हामीलाई नेपालको भारतको संविधानको धारा 7 को मान्छे बनाएको थियो। आसामबाट खेतुवा लाग्दै थियो, आसामबाट यिनीहरू गएको धारा 7 को मान्छे, रेसिपोको यो यहाँको मान्छे होइन, नेपालबाट आएको, आसाममा आएको, आराकाटमा आएको, नाना माथि दार्जिलिङमा पनि नेपालबाट आएको। यो जमिन होइन भन्ने थियो, हामीलाई पनि नेपालको। जब आवाज उठाइसकेपछि बल्ल हामी चाहिँ जमिनसितै आएको भन्दा मात्र झगडा गर्दा मात्रै उनीहरूले एडमिट गरी रिलाइज गरेर बल्ल थिचोमिचो अलिकति हट्दै गएको, थिचोमिचो आवाज। त्यहाँदेखि आसाममा पनि थिचोमिचो हट्यो र के भने गोर्खाको सिटिजनसिप त्यो पनि के भने एकर्डमा भएको, नभए थिएन। धारा 7 को मान्छे, धारा 7 को रेसिपोकल नेपालबाट आएको र यसले गर्दा गोर्खाल्यान्डको आन्दोलनले के गर्यो? एउटा च्यालेन्ज गर्यो जस्टिसको लागि कि हामीलाई इन्जस्टिस भयो भनेर गभर्मेन्ट इन्डियालाई च्यालेन्ज गर्यो। त्यसको परिणामले हामीले गोर्खा हिल काउन्सिल आयौँ र त्यस पश्चात अलिकति सताउनु कम्ती भयो। एउटा उनीहरूको एउटा के भने साम्राज्यवादी, एउटा उपनिवेशवादी नीति अलिकति हटेर गयो। त्यसले गर्दा अलिकति दार्जिलिङ पहाडले सास फेर्न पायो, नत्र भने यहाँ केही पनि थिएन, केही थिएन।
एमएलए पठायो कि मतलबै थिएन। मतलब बिना मतलबको एमएलएहरू, बिना मतलबको एमपीहरू, केही मतलब बिनाको। यसले गर्दा यो दार्जिलिङ पहाडले दुःख पाएको हो। र अहिले दार्जिलिङ पहाडमा काउन्सिल भइसके पश्चात हामीले केही मात्रामा गर्न सक्यौँ, केही मात्रामा जस्टिस गर्न सक्यौँ, केही मात्रामा यिनीहरूको अत्याचार हामीले हटाउन सक्यौँ, केही मात्रामा, सबै त भन्दैन म, केही मात्रामा हटाउन सक्यौँ। र दार्जिलिङ पहाडको मान्छेलाई पनि कन्सियस राजनैतिक चेतना दिलाउन सक्यौँ। हामी को हौँ के हो भनेर इन्डियालाई पनि चिनाउन सक्यौँ। हामीले आफ्नै अनुहार पनि हामीले चिन्न थाल्यौँ। नभए हामी को हो के हो के पनि थाहा नभएको जस्तो थियो। जसले कराउनु लाउँदा, जसले जे झन्डी बोकाउँदा पनि कराउने भएका थियौँ। जिन्दाबाद त मुर्दाबाद, नाम दार्जिलिङ पहाडमै नारा थियो, जिन्दाबाद मुर्दाबाद, यस्तो प्रकारको भएको थियो। यस्तो पाठहरू हामीले पढाएको थियो, भेडा बाख्रा जस्तो भएका थियौँ। यसले गर्दा अब उता चाहिँ के छ भने हामी धेरै नै उभ्यौँ हो। गोर्खाल्यान्ड त्यो मैले उठाएको, हिटलरले विश्व जित्छु भनेको, मैले गोर्खाल्यान्ड जित्छु भनेको 2008मा जित्छ कि कहिले जित्छ हेरौँ। तर अब तापमानले के गर्छ बुझेन। तापमानले अब जुन चाहिँ टेम्परेचर बढ्दैछ, गोर्खाल्यान्ड हामी लिन्छौँ भन्दैछु, तर तापमानले कसो गर्छ। यसले गर्दा गोर्खाल्यान्ड त अब के छ भने हामी छोड्ने कुरा त आएन, अरू बोल्ने कुरा पनि आएन। अरूलाई उनीहरूको हक छैन। उनीहरूले आफ्नो डिमान्ड गरेर गोर्खालीले आफ्नो आवाज उठाऊ, स्वायत्त शासन तिम्रो छ। कम्युनिस्टले पनि गर, आफ्नो छ। कङ्ग्रेसले पनि आफ्नो इस्युमा बोल, अर्काको इस्युमा नगर, अर्काको घोडामा नचढ। अर्काको घोडामा चढ्दा पछाड्छ। घोडाले मालिक चिन्छ, घोडाले मालिक चिन्छ। यसले गर्दा अर्काको घोडामा नचढ्नु, आफ्नो इस्युमा हिँड्नु। चाहे गोर्खाल्यान्ड ल्याउनु कि नल्याउनु, त्यो कसैले के को छैन, सरकार छैन तिनीहरूलाई कसैलाई पनि। हाम्रो खुसी हो, गोर्खा ल्याउनु या नल्याउनु हाम्रो खुसी हो। ल्याउनै पर्छ भने तिमीले ले भन्न हामी ल्याउने होइन, नले भन्न हामी नल्याउने होइन। तिमीहरूले नले भन्न नल्याउने, ले भन्न ल्याउने, तिमीहरूको खटनको मान्छे होइन हामी। हाम्रो खुसीले ल्याउँछौँ। 60 पनि हाम्रो खुसीले, तैँले सघाउँदा पनि हुँदैन, हाम्रो खुसीले गर्यो, हाम्रो खुसी हो। त्यसले गर्दा हाम्रो पार्टीको एउटा हाम्रो गिरी हुन्छ, ब्रेन हुन्छ, सिस्टम हुन्छ, तरिका हुन्छ। अब त्यसले गर्दा अब हामी 60 बनाएपछि यिनीहरूलाई नै स्याउला लाग्नुपर्छ। जसरी उनीहरूले आएर यिनीहरूलाई उफार्नुपर्छ। ज्यादै विरोध गरेको उनीहरूले आएर उफार्नुपर्छ। 60 भने उनीहरूले ल्याउनु के ल्याउने नै होला, यिनीहरू हो विरोध गर्ने नाना भाइ। कलकत्तामा मिटिङ हुन्छ, व्हाइट पेपर खोज्छ। अब यो पक्ला भयो के भइदियो, भित्र मिटिङ भए पनि व्हाइट पेपर हुन्छ कहिले। के हो के बोलेको यो। अब यस्तो मिटिङको पनि अब एउटा हाई लेभलमा मिटिङ हुन्छ, नाराबारी बाटै पछि व्हाइट पेपर अरे कहाँको अथोरिटी हो यिनीहरू, अथोरिटी कहाँको हो यिनीहरू व्हाइट पेपरमा। फेरि अहिले के अरे भण्डाफोर गर्ने अरे दाजुको, आफ्नै भण्डाफोर गर न। ठुलो गर त तिम्रो भण्डाफोर, हामीले भण्डाफोर गर्यो भने त राम्रो हुँदैन। तिमीले आफ्नो पार्टीको भण्डाफोर गर। छ त अन्त 1943 सालदेखि यता भण्डाफोर गर्दै आऊ त। के भयो तिमीले के गर्यो अहिलेसम्म, के ल्यायो गोर्खालीले, के गर्यो यो भण्डाफोर गर्दै आयो। कङ्ग्रेसले के ल्यायो, लु गर भण्डाफोर। हाम्रो भण्डाफोर गर्नु पर्दैन, हाम्रो भण्डाफोर हामी आफै गर्छौँ। हाम्रो भण्डाफोर हामी आफै गर्छौँ, अरूले गर्नु पर्दैन, सिकाउनु पनि पर्दैन। हामीलाई थाहा छ हाम्रो भण्डाफोर हामी आफै गर्छौँ। त्यसले गर्दा दार्जिलिङ पावर म्यानेजर हुन्छ, अरू जति पनि आज भेला हुनुभयो तपाईँहरू, म धेरै समय लिन चाहन्न। यो राजनीतिक कुरा पनि बताएर तपाईँहरूको एउटा मथिङ्गल बिगार्नु चाहन्न। टी गार्डनको म्यानेजरहरूको उहाँहरूको कामै अर्कै हो, राजनीति होइन। उहाँहरूको अर्कै इन्डस्ट्री चलाउने हो, 2 पैसा आम्दानीको कुराहरू गर्नुपर्ने हो। त्यसले गर्दा यो राजनीतिक कुरा मैले बताएको मात्रै एउटा सन्दर्भमा। र तपाईँहरूलाई अरू काउन्सिलर आउनुभएको छ, अरू रिलेटेड 6 सेड्युलको अब काउन्सिलरहरू सबै आउनुभएको छ। र 6 सेड्युल अब हेरौँ, अब दिन्छु भन्दैछ। अब ठिकै छ। अब त मैले त्यहाँ 6 सेड्युलको कुरा ज्यादा गर्नु पनि त्यति देखिनँ। र 15 अगस्त आउँदैछ, तपाईँहरूले झाँकी चाहिँ राम्रो गरिदिने। सबले ट्राइबलहरूले अहिले मिरिकोले राम्रो नाच्यो, यहाँ उफ्रियो, अलिक बान्की पार्नुपर्छ, यहाँ नाच्नु सिकाउनुपर्छ। अलिक स्याउला पनि देख्ने किसिमको ल्याउनुपर्छ। सबै ओइली गर्छ, तापमान बढेर स्याउलै ओइली।
अलिक हरियो लेख्नुपर्छ, अलिक ठुलो मुठा एकदमै थियो क्या, अलिक उफ्रिनुपर्छ, अलिकति राम्रो गीतहरू गाउने सिक्नेहरू केहरू, यहाँ कलाकारहरूले पनि राम्रो अब बुझ्ने, अब कलाकार भनेर नाचेकै मात्रै हुनुहुने, तापमान बढ्दैछ त्यो पनि बुझ्नु पऱ्यो, नाचेको अब तापमान बढिसक्यो उता गाउनेले गाएकै यतापट्टि लेख्नेले लेखेको लाटालाटी जस्तो हुनु हुँदैन। त्यसले गर्दा यो तापमान बढ्दैछ त्यो पनि विचार गर्ने, यो सबै विचार गरेर तपाईँहरूले अब जो चाहिँ ग्लोबल वार्मिङ जुन चाहिँ मैले बताइदिएँ छोटकरीमा बताएको, यो अङ्ग्रेजीमा राम्रो तपाईँहरूले गर्ने, यहाँ डिपी शर्मा आउनु मैले बोलाउनु भने आउनुभयो कि भएन, अरूले राम्रो एउटा आर्टिकल लेख्ने र पेपरहरूमा दिने, कलकत्तालाई पनि थाहा होस्, कलकत्ताको मालिकलाई पनि थाहा होस्, म्यानेजरलाई भन्दा कलकत्ताको मालिकलाई थाहा हुनुपर्छ, चिया बगानको मालिकलाई कि तापमान बढ्दा चाहिँ के हुन्छ भन्ने, फरेस्ट पनि रिजर्भ फरेस्ट पनि दिल्लीलाई थाहा हुनुपर्छ, यसको मालिक दिल्लीमा छ, वाइल्ड लाइफको मालिक यो जति बाघ भालुको मालिक पनि दिल्लीमा छ, त्यसलाई उसलाई थाहा हुनुपर्छ। यसले गर्दा राम्रो अङ्ग्रेजीमा लेख्दै उनीहरूले पनि खोजी गर्छ, छेकथुन गर्ने केहरू नानामाथि बनाउला, र यसले गर्दा मैले छोटकरीमा बताएको आज बताउनु हुन्थेन, नबताउनु पर्ने, मैले कुरा लुकाउँ कि भने मैले सोचेँ होइन बताइदिउँ, बताएकै राम्रो, सावधान गरेकै राम्रो, रुखपात रोपेकै राम्रो, अलिकति रोप्यो भने ठिकै छ, रोपेन भने पनि अब ठिकै छ, अब रोप्यो भने ठिकै छ, रोपेन भने पनि ठिकै छ भन्नु पर्यो। र मैले यता चाहिँ गोकतिर रोप्नु लाग्छु नेभाएर, उसले भाइले बुझेन होला, बिमल भाइले मैले दुधीले रोप्नु नेभाएर रोप्नु आँपहरू मगाएको सुलगढे बुझेन, आज चाहिँ बुझ्यो होला। त्यो रोप्नु लागेको अर्थ चाहिँ अर्कै हो, तापमान बढ्दैछ, बसी नसक्नुहुन्छ, पङ्खाले पनि काम नगर्ला, के हो कता हो, अब थुप्रै छ नि, अब हिसाब जोड्दा एनबी प्रधान आउँदैन भइसक्यो, रङबुलमा कति वर्ष कता के हुन्छ, अब त्यो तापमान भनेर चाहिँ बुझिहाल्नुहोस्। अब 20 डिग्री सेल्सियसमा पर्दा आयु त भन्दै चाहिँ 20 डिग्री भने चाहिँ भुसाना हो क्या, मच्छर के पनि त कुनै पनि किरा फटेङ्ग्राहरू सर्भाइभ गर्नु सक्दैन, किरा फटेङ्ग्राहरू मसिनोहरू, जम्सहरू, किटाणुहरू, कुवाहरू सुक्छ, कुवा खोलानालाहरू पनि धेरै सुकेर गएको हुन्छ, त्यस्तो भएर गएको हुन्छ तापमान बढ्दा। र यसको तापमान बढ्दा चाहिँ के हुन्छ भन्दा चाहिँ यस्तो प्रकारको हुन्छ, र मैले एउटा एयरवाइज साल यो सालमा यस्तो यस्तो छ भनेर बताइदिएँ, तपाईँलाई जनतालाई गर्नु आफै सतर्क हुनुहोस्, गाउँलेलाई सतर्क बनाउनुहोस्। हामीले छेकथुन गर्नु चाहिँ सक्दैन, पर्मानेन्ट टेम्पोरेरी अलिकति हामीले केही एउटा सल्युसन गर्न सक्छौँ, पर्मानेन्ट चाहिँ हामी सक्दैन, यसको रेमेडी छैन। यसले गर्दा साइन्टिस्टकोमा पनि छैन। अब साइन्टिस्टकोमा रेमेडी छ भनेदेखिलाई भोलि पर्सि गएर जब चाहिँ अब पृथ्वी प्रलय हुँदा चाहिँ के छ, साइन्टिस्टकोमा एउटा के अरे सबमेरिन बनाएर जुनमा जान सक्दैन, मङ्गल ग्रह जान सक्दैन, मङ्गल त गइसक्यो उता मर्ज भइगयो, खरानी मात्रै हुन्छ नि, मङ्गल ग्रहमा क्या त्यहाँ जान्छु कुन के गर्छु भन्ने सबमेरिनहरू बनाएर पानीमा स्वाट्टै डुब्यो भने चाहिँ त्यति बेला चाहिँ के हो सेफ भयो। त्यो चाहिँ अमेरिकाकोमा बुद्धि छ, जति लास्टमा आउँछ सकिने अब जुन चाहिँ पानी हुन्छ धरतीमा, बाइबलमा नुहामा लेखेको त्यति बेला उनीहरूले सबमेरिन बनाएर आफ्नो मान्छेहरू घुसाएर पानीमा डुबायो भने चाहिँ त्यो चाहिँ बाँच्यो। त्यो चाहिँ बुद्धि उनीहरूकोमा छ, हाम्रोमा चाहिँ छैन। हामीले बनाएको सबमेरिन त पल्टेर कस्तो हुन्छ भिरबार, यसले गर्दा अब नाउ पनि काम लाग्दैन, यो चाहिँ भिन्दै धेरै पछि छ, त्यस विषयमा त आज म बताउन चाहन्न, खालि मैले तातो मात्रै कुरा बताएँ। र यो कुरा त अब धेरै नै छ, अब त्यो तपाईँहरूले बुझ्नुहोस्। र आज ग्लोबल वार्मिङ मात्रै हो, यो 6 सेड्युलको कुरा त अस्ति नै बताइहालेँ। 6 सेड्युलमा के कस्तो हो र हामी तयारी भइसकेका छौँ, दार्जिलिङको जनता नसुर्ताए पनि हुन्छ, हामी तयारी भएका छौँ। गोर्खा डोमिनेटेड एरिया पनि, त्यो डिस्ट्रिक्ट एरिया पनि तयारी भइसकेको छ, भविष्यमा के कसो गर्नुपर्ने के गर्नुपर्ने त्यो पनि तयारी भइसकेको छौँ। र त्यसमा हामीले बाटो छोडिदिएको छौँ, मैले नै बाटो छोडिदिएको, टाटामान भएन, यिनीहरूकोमा छँदै त छैन, अन्त कि बित्थामा गरिबस्नु। अब त्यो के अरे एउटा किम्बदन्ती छ नि उहिले के, अब यहाँ मङ्गल दाजुभाइहरूले चाहिँ मन दुखाउनु भएन, ओडारमा देउसी खेले जस्तो दिइ पनि हाल जै पनि जान्छु, रातभरि देउसी बिहान त केही पनि छैन, जुन के अरे दिँदै त दिँदैन, यिनीहरूकोमा छँदै छैन, हिँड्दै छैन, कलकत्ताकोमा पनि हिँड्दै छैन, दिल्लीमा पनि हिँड्दै छैन। मान्छे चाहिँ हो, ह्युमन बिङ हो, तर त्यहाँको हिँड्दै छैन। हिँड्दै बिनाको मान्छेबाट हामीले के आशा गर्नु। र अहिले
अलिअलि कराउँदा के गर्दा 62 भन्दैछ, त्यसमा हामीले चित्त बुझाउँदैछ। हेरौँ कस्तो प्रकारको दिन छ। साह्रै पनि गर्नु भएन, अब भनिहालेँ हामी आफ्नै पारामा हिँड्नुपर्छ। 62 पारामा 62 कस्तो पारा हुन्छ अस्ति मैले बताइहालेँ त। अब अर्कै पारा हुन्छ। अब मस्त राम अब के हो, अब के छ। अब यो संसार जतासुकै तापमान जतासुकै बढोस्, तापमान जतासुकै 62 के मतलब तापमान छ। 62 त मतलबै हुँदैन नि तापमान बढोस् कि जेसुकै बढोस्। अब चित्रे बजार, बाङ्गे बजार, कोल्टे बजार, अब तापमान बढोस् कि जेसुकै बढोस्, अब हामी अर्कै प्रकारले हेर्नुपर्छ। उफ्रेकै सेउला लिएर लिम्बू पनि उफ्रिने, राई नेवार सबै नेवारहरू के अरे खस पाउँ सबै उफ्रिने। के हो तापमान बढोस् कि जतासुकै होला जेसुकै होला, बुझेन, पर्वाही गर्नु हुँदैन। यसले गर्दा आज तपाईँलाई मैले छोटकरीमा मैले ग्लोबल वार्मिङ विषयमा बताएँ। मेडिसिन म्यानेजरहरूलाई बताउनु पर्थ्यो, यहाँ फरेस्टलाई बताउनु पर्थ्यो। म धेरै कुरा बताउन चाहन्न, भेद खोल्न पनि चाहन्न, यति बताइदिएँ। किनभने जापानले अब हिजो अस्ति कुरा गर्यो, पारस राजकुमारसित कुरा भयो ग्लोबल वार्मिङको। अमेरिकातिर कुरा हुँदैछ ग्लोबल वार्मिङ नानावादी। यसले गर्दा दार्जिलिङको जनतालाई पनि मैले बताइदिएको मात्र हो कि यस्तो छ है भनेर। तपाईँहरूले आफ्नो ठाउँलाई अलिकति सतर्क एउटा बनाइदिनुहोस्, बताइदिनुहोस्, राम्रै भएर जान्छ। बताइदिनु मात्रै, अब उपदेशले काम गर्दैन, उपदेशले काम गर्दैन, प्रवचनले अब काम गर्दैन, होम आदिले पनि काम गर्दैन। त्यति होम थाप्ने देवी देउतै फर्केर जाँदैछ। र अलिकति पछि चाहिँ अब ग्रह जान्छ। ग्रह गइसकेपछि के हुन्छ, धामी झाँक्रीको जिउमा आएको जति पनि कामनीहरू देवी देउताहरू छ, कुलदेउता नानावादी सबै फर्केर जान्छ। कुलदेउता पनि रहँदैन नि फेरि कुलको। त्यहाँदेखि अलिक दिनमा त्यो के अरे अर्को त्यो गुम्बाको देउता पनि जान्छ, मन्दिरको पनि जान्छ, सबै फर्केर जान्छ आफ्नो आफ्नो ठाउँमा। त्यहाँदेखि शिलाको देउता पनि जान्छ, शिलामा भएको देवी देउता फर्केर जान्छ आफ्नो आफ्नो ठाउँमा। यस्तो प्रकारको हुन्छ सिस्टम। र यसले गर्दा यो सिस्टम यस्तो प्रकारको छ। जसरी 9 ग्रह जसरी फर्केर गयो, मर्ज भयो सूर्यमा, त्यस्तै प्रकारले अरू देवी देउताहरू हुन्छ, कुलदेउताहरू कुल पितृहरू त्यो पनि फर्केर जान्छ आफ्नो, त्यहाँ बस्दैन। एउटा लिमिट छ, त्यहाँदेखि फर्केर जान्छ। र जति पनि अब हाम्रो गुम्बा अब हामीले पूजा गरेको देवी देउता पनि बस्दैन। धामी झाँक्रीको जिउको कामले गरेको त्यो पनि बस्दैन, काम बन्द हुन्छ। अलिकति पछि चाहिँ निकै जोडले काम छ होला सबै नै। काउन्सिलरहरू यहाँ सबै पो कामला जस्तो लाग्दैछ। चेलीबेटीहरू सबै कामेर उत्रेर चप्पटै हुन्छ, सबको जोखाना भन्ने हुन्छ। बुझेन, यसले गर्दा टक पनि दिनु पर्ला जस्तो क्या। सबले गाउँ सब उत्रेर सबै उत्रिने। अब यहाँ अब के अरे हाम्रो मनिकला उत्रिने, गोपीमा सबै उत्रिने। टकको आवश्यकता पर जोखानामा आइहाल्छ त सबै कुरा। त्यसले गर्दा फेरि झ्याप्पै हुन्छ त्यहाँनिर। त्यहाँदेखि सबै काम छोडिसकेपछि त्यो गयो छैन। त्यो कहाँ गयो, जहाँबाट उसलाई उतारेको त्यो कमाउने त्यो फर्केर गएको हुन्छ। शिलाबाट आउनेहरू, रुखबाट आउने, खोलाबाट आउने फर्केर जान्छ। त्यस पश्चात चाहिँ फेरि त्यो रुखमा भएको, खोलामा भएको, ढुङ्गामा भएको, शिलामा भएको सबै नै फेरि फर्केर जान्छ आफ्नो आफ्नो ठाउँमा। यस्तो प्रकारको सिस्टम छ। तर अब हामीले चाहिँ यो सेउलाई डान्सी छोड्नु, देवी देउता जाओस् कि जतासुकै जाओस्, जेसुकै होस्, परवाही गर्नु हुँदैन। सिली नाच, डम्फो नाच, या के अरे मारुनी नाचहरू के छ, कता छ कल्चरहरू, त्यसलाई छोड्नु हुँदैन। हाँसी हाँसी नै हामी अघि बढ्नुपर्छ। र अब आफ्नो आफ्नो यहाँ सङ्गिनी पनि अब नेपालबाट मगाएर राम्रो रहेछ सङ्गिनी, छेत्रीको सङ्गिनी हो। सङ्गिनी भाला डान्स के भन्छ, अब आफ्नो आफ्नो बनाएर लाने र अब उ गर्ने। र यस्तो हुन्छ, डक्टरले पनि के भन्छ, डक्टरले बिमारी चाल पाइसकेपछि घरमा लानु, त्यहाँदेखि जे जे खानु मन लाग्छ दिनु भन्छ। बुझ्नुहुन्छ होला नि, डक्टर घरमा लानु, के गर्नु, जे जे खानु मन लाग्छ दिनु। अन्त यसले गर्दा तापमान बढेपछि अब हामीले यहाँ रोकिराख्नु, देवी देउतामा आरती गरेर डिस्टर्ब गर्नु देवी देउतालाई, नाना भाती केहरू। अब बुझेन, हामीले अल्झाइ बस्नु देवी देउतालाई, कोलाई रोकी बस्नु, छेकथुन गर्नु। उनीहरूले पनि त आफ्नो गर्नु पर्यो नि त। सत्यजुग द्वापर त्रेतामा त गर्यो त काम त देवी देउता। अब कति गर्नु त, अब मागेकै छ, नमाग्ने कोही पनि छैन। महाकालकामा मागेकै छ, सिन्चेलमा माग्ने नै छ, जहाँ जो माग्यो धिजाउँदा। अब उनीहरूलाई पनि त छुट्टी दिनु पर्यो नि त।
मलाई जाने पनि त छुट्टी पाउँछ, अरबमा जानेले पनि छुट्टी पाउँछ, जहीँ जाने पनि छुट्टी पाउँछ। उनीहरू पनि के अन्त्यपुरीसँग आएको यहाँ, उनीहरूले पनि त छुट्टी पाउनुपर्छ। देवी देवताहरूले, औतारीहरूले पनि छुट्टी पाउनुपर्छ, सबले छुट्टी पाउनुपर्छ। बुझेन? महाकाल बाबाले पनि त छुट्टी पाउनुपर्छ। बसेकै माग्ने दिनु अरे के अरे यहाँ मागेको मागे के मान्छ पुरै छैन नि। अन्त उनीहरूको पनि त छुट्टी हुनुपर्छ, संसारी माईको छुट्टी हुनुपर्छ, हुँदैन र? महाकालीको सबैको त छुट्टी हुनुपर्छ। यसले गर्दा द्वापर त्रेता कलिजुग हो यो। यसले गर्दा अब हामीले मेरो भनेको घुमाएर भनेको हामी नाच्नुपर्छ, उफ्रिनुपर्छ। अब भनेर चित्रे बजार, बाङ्गे बजार, कालिम्पोङमा कोल्टे बजार दिएको खोल्नुपर्छ। अब बुझेर परवाही गर्नुहोस् न, किनभने 6 सेड्युलको मान्छेले चाहिँ परवाह गर्नु हुँदैन। बुद्धिजीवीले परवाह गर्छ। तापमान बढ्यो, घाम चर्को भयो, टेम्परेचर बढ्यो भनेर चाहिँ दिल्लीको मान्छेले चाहिँ फिकर गर्नुपर्छ, कलकत्ताको तिनीहरू बुद्धिजीवी भयङ्करहरू। हामी ट्राइबलले परवाही गर्नु हुँदैन। तापमान बढोस् कि जेसुकै बढोस्, परवाही गर्नु हुँदैन, आफ्नो पारामा हिँड्नुपर्छ। र यसले गर्दा तपाईँहरूलाई मैले अब छोटकरीमा बताएको, यहाँ म्यानेजरले तपाईँहरूले बुझ्नुहोस्। अब मालिक वर्गहरू अब उनीहरू अब इन्डस्ट्री लागेको अङ्ग्रेजको पालाको चियाको बुट्टाहरू के हो कता हो, अङ्ग्रेज त उहाँ गइगयो। अब अरू मालिकहरू छन्, उनीहरूलाई बताइदिने, मेसेज पास गर्ने, तपाईँहरूले अब भने हाँस्ने। अब जस्तो पल्टनमा म पल्टनी हो, हामी के गर्थ्यौँ, दिनभरि आक्रमण गर्थ्यौँ, जङ्गलमा एट्याक गर्थ्यौँ, बेलुका मादल बजाएर नाच्ने हो। यस्तो पो हुनुपर्छ, परवाही गर्नु, ड्याम केयर भन्छ। ट्राइबल भनेको त्यो। फेरि भोलिपल्ट डाङ रा डुङडुङ गऱ्यो, फेरि बेलुका आयो मादल बजायो गऱ्यो। यस्तो प्रकारको ट्राइबललाई के दिन्थ्यो फेरि? रम दिन्थ्यो फेरि। त्यो घोडालाई खाने क्या रम, त्यस्तो राम्रो पनि हो। अन्त उफार्यो है मादल, सालेजु ढेँडो पनि भातै हो, गीत पनि त्यस्तो थियो पश्चिमे पाल्टामा। सालेजु ढेँडो पनि भातै हो भन्ने गीत। अब त्यहाँदेखि उब्रियो, फेरि भोलि आधा पिल्ठो जङ्गलमा गएर कहाँ गयो कता गयो। अब यसले गर्दा ट्राइबल चाहिँ हो। र आज अर्को कुरा पनि मैले गर्दैको छु। र अब पपुलेसन हाम्रो धेरै छ, जनसङ्ख्या धेरै छ, र यहाँ के अरे ओभरसिज इम्प्लोइमेन्ट, यहाँ हाम्रो नेपालको मात्रै मान्छे जाँदैछ फरेन कन्ट्रीमा। हङकङमा मात्रै 25,000 कति लाख जाँदैछ ओभरसिज सर्भिस भन्छ। यहाँ हामी चियाबारीमा मात्रै बसेको छौँ, त्यहाँदेखि गुरुबाउको काममा, नानामाथि खलासीको काममा मात्रै झिजो गर्दैछौँ, ओभरसिज सर्भिस। म त्यसको लागि एजेन्सी यहाँ खोल्ने भन्ने हामी एक्सटर्नल एफेयर्स डिपार्टमेन्टसित कुरा हुन्छ। यहाँ हामीलाई पावर गर्नुपर्छ र विशेष गरेर चाहिँ इन्भाइट गरिन्छ नेपालमा। नेपालमा चाहिँ के छ, ओभरसिज सर्भिसको लागि त्यहाँ चाहिँ मान्छेहरू फिट छ, फिट एकदमै। र जति पनि मान्छे मगाउँछ सस्तो पनि फिट। हाम्रो चाहिँ यहाँ त्यति फिट चाहिँ छैन, अलिक अनफिट छ। नेपालमा मगाएको, इन्डियामा पनि त्यति फिट छैन ओभरसिज सर्भिसको लागि। किनभने साइन्टिस्टलाई किन मगाउनु, उनीहरूकोमा चाहिँ डक्टर किन मगाउनु, इन्जिनियर किन मगाउनु, उनीहरूकोमै छ। खासमा पाखुरा बजाउने मान्छे चाहिन्छ ओभरसिज सर्भिसमा। पाखुरा बजाउने मान्छे चाहिँ कहाँ छ? नेपालमा छ। दुःख पाएको गरिबहरू, राई लिम्बू गुरुङ मगर सबले दुःख पाएकोहरू उनीहरू पाखुरा बजाउने भएको छ। एजुकेसन पनि छैन, केही पनि छैन। गाउँ बस्तीमा के छ, के अरे कुटे कोदालो गर्ने के गर्ने सबै त्यस्तो प्रकारको छ। त्यसले गर्दा उनीहरू फिट हो ओभरसिज सर्भिसमा। अब हामी यहाँ चाहिँ के भयौँ, कता अनफिट भएको जस्तो हुँदैछ हामी चाहिँ। किनभने हामी चाहिँ अलिकति के भयौँ, एजुकेटेड भएर गयौँ, एजुकेसनमा हामीले ज्यादा ध्यान दियौँ। अब एजुकेसनमा पढेपछि, अब स्कुल पढेपछि, कलेज पढेपछि बारीको काण्डमा झार गोड्नु भएन, घोप्टिनु पनि भएन। अब अर्कै हुनु पर्यो। अब स्कुल पढ्ने मान्छेले अब मकै रोप्नु भएन, आलु रोप्नु भएन, सुहाएन। त्यसले गर्दा हामी कता अनफिट भएको चाहिँ त्यस्तो हुँदैछ। नेपालको मान्छे फिट भएको कारण त्यही डिमान्ड हुन्छ, इन्भाइट गरिन्छ ओभरसिज सर्भिस। यसले गर्दा र पनि गाउँ बस्तीमा हाम्रो छ, अहिले पनि छ। एक तर्फबाट हामी एडभान्स भएर गयौँ, एक तर्फबाट हामीले मार पनि खाँदैछौँ। अब पढिसकेपछि कसरी अब बारीको काम गर्नु। अब टिभी पनि त्यस्तै खालको लिएर आयो, के बोकेर आयो, फरेन च्यान खनेको पनि चाल पाएन। अब टिभी पनि त्यस्तै खालको लिएर आयो, के बोकेर आयो, फरेन च्यान खनेको पनि चाल पाएन, अन्डा फुटाएको पनि चाल पाएन। बिजोड भएर यसले गर्दा त्यो क्यारेक्टर भएको मान्छे चाहिँ कहाँ छ? नेपालमा। यसले गर्दा हाम्रो गाउँ बस्तीमा पनि अझै छ, गाउँ बस्तीमा चाहिँ यो खालको। यसले गर्दा केटाहरूलाई सबलाई ओभरसिज सर्भिस खरसाङ कालिम्पोङ दार्जिलिङमा एक्सटर्नल एफेयर्स मिनिस्टरसित कुरा हुन्छ। नेपालमा पनि हामीलाई पनि एउटा
मेन हेड अफिस नेपालमै होस्, त्यहाँ डिमान्ड हुन्छ कोटा, हामीलाई पनि यहाँ हुनसक्छ। डाइरेक्ट यता इन्डियाको कोटा छ भने हामीले पनि पाउन सक्छ। त्यसले गर्दा गोर्खा राइफल्स एउटा विदिन बेङ्गाल भन्दैछु, हाम्रो के भने इम्प्लोइमेन्टको लागि गोर्खा राइफल्स विदिन बेङ्गाल गर्दा पनि हुन्छ। आसाममा जस्तो आसाम राइफल त्यो पनि कुरा चल्दैछ, आसाम राइफल एउटा गोर्खा राइफल्स बनाइदियो भने राम्रो। अब त्यो मैले कुरा पहिला पनि राखेको, हाम्रो इम्प्लोइमेन्टको लागि यो प्रकारको सोच्दैछौँ हामीले। विचारले अब यो भन्नुपर्ने, एउटा भट्याउनु पर्ने र दार्जिलिङको अब जनसङ्ख्याको अब बोलिदिनु पर्ने, यो प्रकारको लाइनमा हामीले सोच्दैछौँ, मैले सोच्दैछु। र तपाईँहरूले अब जुन चाहिँ यहाँ जति अब आउँदैछ 15 अगस्त, तपाईँहरूले तयारी सबै जनजातिहरूले र सँगै पनि डिक्लेयर गर्छ कि दिल्लीले जनजातिहरूलाई त्यस्तो चाल पाउँदैछु अलिअलि छुटेकोहरूको अलिकति लिस्टहरू केहरू र 6 सेड्युल पनि प्रायः अब हेरौँ। अब उनीहरूलाई मैले छोडिदिएको छु, छोडिदिएको अब केही पनि छैन। सबै त नाडी छामिसकेपछि त भइदिएको बेला बेला नाडी छाम्नुपर्छ। अब डक्टरले पनि छाम्छ नि त, नाडी छामेपछि छामे नि, दिल्लीको कलकत्ता छामे भयो, अब छोडिदियो। डु एज यु लाइक इट भने 6 सेड्युलमा तिमीले के छ कता चाहिँ हामी सबै दियो भइगयो त। तिमीलाई झिझाइबस्छ त समय नष्ट मात्रै हुँदो रहेछ, हाम्रो आयु मात्रै घट्छ, बुझेन? आयु पो घट्छ यिनीहरूको, यिनीहरूसित बाजी बस्यो भने त। त्यसले गर्दा राम्रै छ, नट ब्याड, गुड छ। तपाईँहरू सबैलाई आज मैले छोट पऱ्यो ग्लोबल वार्मिङ विषयमा मैले बताएँ, तपाईँहरूले बुझ्नु होला, मालिक वर्गमा कुरा गर्नु होला, अरू पनि सतर्क हुनु होला। धेरै कुरा बताउन चाहन्न र बताएँ, अरू कुराहरू म पछि भविष्यमा बताउँदै जाउँला। र दिल्ली जानुको लागि मैले भन्दैछु, अब दार्जिलिङबाट अब यसपल्ट त्यति जानेको आवश्यक छैन। कालिम्पोङबाट जमिन चिन्नेहरू, एरिया चिन्ने, दार्जिलिङबाट 2 जना 1 जना, खरसाङबाट 1 जना 2 जना गएर त्यो भइगयो, केही पनि छैन। अब उनीहरूले जहिले गर्छ गरोस्, जे गर्छ गरोस्, अन्डर प्रोटेस्ट त हो। अब त्यसमा मैले भने कि इन्टरिम काउन्सिल हुनुपर्छ, लिगल्ली चाहिँ टेक्निकल्ली नभए टेक्निकल मिस्टेक हुन्छ, किनभने काउन्सिलको एपोर्ट भइसकेपछि एउटा इन्टरिम काउन्सिल हुनुपर्ने हो। तिमीहरूले पुरानो काउन्सिलको चाहिँ तिमीहरूले इलेक्सन गराउन सक्दैन, किनभने त्यो एउटा अप्ठ्यारो पर्छ, लिगल बाइन्डिङ अप्ठ्यारो, लिगल अब्लिगेसन हुन्छ। पुरानो काउन्सिलको इलेक्सन गराउँदा चाहिँ लिगल अब्लिगेसन हुन्छ, टेक्निकल मिस्टेक हुन्छ मैले भन्दैछु। त्यसले गर्दा 1-2 महिनाको लागि तिमीहरूको जबसम्म एमआइएम हुँदैन तबसम्म इन्टरिम काउन्सिल बनाऊ भने मैले सजेसन यही प्रकारको दिँदैछु। उनीहरूले चाहिँ फेरि के भन्छ, बुद्धि भएको नभएको पनि पुरानो काउन्सिलको इलेक्सन गराउँछ, के हो भन्छु। दिल्ली के भयो, कलकत्ता के भयो, खोपडी के भयो, यो त हुँदैन त, लिगल अब्लिगेसन हुन्छ त। काउन्सिलको त ऊ पो हुन्छ त, गभर्नर हुन्छ त, गभर्नरले इलेक्सन रुल्सहरू बनाएको हुन्छ, सबैहरू भन्छ गभर्नरको हातमा हुन्छ त। इलेक्सन रुल्स नै बनिएको छैन, गभर्नरै फिक्स भएको छैन, पुरानो काउन्सिलको इलेक्सन गराएर हुँदैन त। त्यो त लिगल अब्लिगेसन हुन्छ त। इन्टरिम काउन्सिल गराएर अलिक दिनमा तिमीहरूले टाइम लिन सक्छौ, 1-2 महिना। त्यहाँदेखि उता चाहिँ तिमीहरूले गएर उनीहरू मैले छोडिदिएँ, मैले छोडिदिँदैछु, वाक्कै लागेको जस्तो छोड्दै त 2008मा चाहिँ छोड्दिनँ। 2008मा चाहिँ हेर्दै गर्नु त्यो घाँस कुरो हेर्दैछु मैले, त्यति बेला। अब अहिले त मैले छोडिदिँदैछु, किनभने अहिले दिल्लीमा पनि माइनोरिटी गभर्मेन्ट छैन, अब एब्सोल्युट मेजोरिटी छैन। पहिला राजीव गान्धीको पनि सरकार पनि मेजोरिटी थिएन, उनीहरूले भिटो पावर चलाउन सक्दैन, एब्सोल्युट मेजोरिटी जबसम्म हुँदैन। यसले गर्दा अहिले पनि एब्सोल्युट मेजोरिटी छैन, यसले गर्दा उनीहरूलाई अप्ठ्यारो छ, उनीहरूले भिटो पावर चलाउन सक्दैन। यसले गर्दा उनीहरूको अप्ठ्यारो बुझेन, हामीले तिमीहरूले जे गर्छौ गर। मैले भनिहालेको, यो तपाईँहरूले बुझ्नुहोस्। अब तपाईँहरूलाई अब 6 सेड्युलको कुरा बताइरहने आवश्यक छैन, त्यो सजिलो छ, भोलि पर्सि बताउँला अरू कति कुराहरू। आज ग्लोबल वार्मिङ विषयमा बताइदिएँ र तपाईँहरूले जे जति बुझ्नुभयो त्यसमा अलिकति सावधान भइदिने। र यो दार्जिलिङ पहाडको लागि आज एउटा ग्लोबल वार्मिङ एउटा प्रोग्राममा एउटा वार्ताकारको हैसियतमा म आएँ र मैले बताएँ। अब हो, अब साइन्टिस्टले के कता बताउँछ, अब मैले मेरो पारामा बताइदिएँ, मेरो पारामा बताएँ। जापानले के कता बताउँछ, मैले हाम्रै पारामा बताएको, किन 6 सेड्युल चाहिँ यसरी चल्छ नि आफ्नै पारामा। अब हामी साइन्टिस्ट त होइन, रकेट उडाउने होइन, हामी त अर्कै हो। यसले गर्दा बाङबुङे हो, हामी रकेट उडाउनु पनि जान्दैन, गाडी बनाउन हाउजेस बनाउनु पनि जान्दैन, बाङबुङे हो। यसले गर्दा हाम्रो के अरे यो ग्लोबल वार्मिङ पनि बाङबुङे बताइदिएँ मैले। राय छ कि रङ छ, अब तपाईँहरूले सोच्दै जानुहोस् अब त्यो।
उनीहरूले बुझोस् हामीले कलकत्तालाई बताएको होइन, दिल्लीलाई पनि होइन, वर्ल्डलाई पनि, अमेरिकालाई पनि, उनीहरू त बाठोहरू, हामी त जान्दैनौँ, यति नै हो। र तपाईँहरू सबैलाई धन्यवाद दिँदै मेरो छोटो वक्तव्य विशेष गर्न चाहन्छु। धन्यवाद।